एउटा मात्रै पात थियो होला जस यति जति पात थियो यति जति ठुलो थियो होला अनि अहिले हेर्नुस् कत्रो भएको छ मेरो फिडल लिफ फिग एकदमै हेल्दी एन्ड सी हैज नट लस्ट अ सिंगल लीव्स एउटा पनि पात चाहिँ झरेको छैन Welcome back to my channel and you are watching Inspire Nepali Mom. आज चाहिँ म तपाईहरुसँग मेरो fiddle leaf bambino fiddle leaf fig bambino चाहिँ शेयर गर्न गइरहेको छु आज भन्दा nearly 9-10 months earlier मैले चाहिँ मेरो यो fiddle leaf fig को चाहिँ basic care अनि त्यतिखेर चाहिँ मेरो fiddle leaf fig को चाहिँ कति 4-5 एउटा मात्रै पात थियो होला जस यति जति पात थियो यति जति ठुलो थियो होला अनि अहिले हेर्नुस् कत्रो भएको छ मेरो फिडल लिफ फिग एकदमै हेल्दी एन्ड सी हैज नट लस्ट अ सिंगल लीव्स एउटा पनि पात चाहिँ झरेको छैन म चाहिँ आज यसको चाहिँ मोर अबाउट केयर र मैले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ केयर गर्छु त्यसको बारेमा चाहिँ शेयर गर्न गइरहेको छु सो फर्स्ट अफ अल फिडल लिफ फिग चाहिँ एकदमै ट्रपिकल प्लान्ट्स भएकोले गर्दाखेरि चाहिँ मिस्टिङ एकदमै इम्पोर्टेन्ट छ ह्युमिडिटी भन्दाखेरि चाहिँ अब मिस्टिङ कति टाइम अ विक गर्ने हाउ अफन आई डु भन्दाखेरि चाहिँ नर्मली मैले चाहिँ फिडल लिफ फिगलाई चाहिँ एभ्री अल्टरनेट डे चाहिँ मिस्टिङ गरिरहेको हुन्छु अनि वोटरिङमा चाहिँ यसलाई चाहिँ वन्स इन अ विक एकदमै समर टाइममा एकदमै गर्मी छ भने चाहिँ नियरली 2 टाइम्स अ विक जति वाटर गर्दा पनि हुन्छ तर बेसिकली मैले चाहिँ वाटरिङ चाहिँ एकदमै कम गर्छु वन्स इन अ विक बरु मिस्टिङ चाहिँ मैले चाहिँ एभ्री अल्टरनेट डेमा चाहिँ मिस्टिङ गरिरहेको हुन्छु उसको ह्युमिडिटी मेन्टेन गर्नुको लागि अनि यसको मैले पहिला पनि सेयर गरिसकेको छु यसको लिभ्स चाहिँ तलबाट नयाँ लिभ्सहरू आउने होइन कि यो चाहिँ यसरी माथि बढ्दै जान्छ माथिबाट चाहिँ नयाँ लिभ्सहरू यसरी पलाउँदै जान्छ एज यु क्यान सी हियर तपाईहरुलाई देखाउँछु यहाँनिर सानो टुसा योबाट यसरी लिभ्सहरू आउनु लागेको अनि यसरी चाहिँ यो जुन नयाँ लिभ्सहरू पलाउनु लागेको जुन मुनाहरू हुन्छ त्यसमा चाहिँ मोर मिस्टिङ चाहिँ ह्युमिडिटी चाहिँ नेसेसरी हुन्छ अनि मिस्टिङ गर्दा चाहिँ मोर लाइक चाहिँ त्यहाँनिर गर्ने अनि मिस्टिङ गर्दाखेरि चाहिँ एकदमै लाइट मिस्टिङ गर्छु म चाहिँ त्यो सेटिङ हुन्छ कतिको ठुलोले चाहिँ मिस्टिङ गर्ने म चाहिँ एकदमै पातलो मिस्टिङ गर्छु यसमा चाहिँ ताकि त्यो वाटर ड्रप्सहरू चाहिँ नरहोस् यदि वाटर ड्रप्सहरू भयो भने चाहिँ फेरि कुहिने पनि डर हुन्छ त्यो अनुसारले चाहिँ मिस्टिङ गर्छु एकदमै लाइट मिस्टिङ सानो थोपा आउने गरेर चाहिँ मिस्टिङ गर्छु त्यो भयो मिस्टिङ अनि वाटरिङ पनि मैले कभर गरेँ अनि त्यसपछि फर्टिलाइजर चाहिँ कहिले कसरी गर्ने भन्दाखेरि चाहिँ म चाहिँ नर्मली फर्टिलाइजर चाहिँ लिक्विड फर्टिलाइजर कन्सन्ट्रेटेड त्यो चाहिँ पानीमा मिसाएर चाहिँ मोर लाइक स्प्रिङ टाइममा अनि एकदमै एक्सपेन्सिभ उनीहरू बढ्ने टाइममा चाहिँ गर्छु समर अर स्प्रिङ टाइममा अहिले विन्टर टाइममा चाहिँ म त्यति फर्टिलाइजर पनि म दिदिनँ त्यतिखेर पनि धेरै दिदिनँ समर स्प्रिङमा पनि लाइक वन्स इन अ 2 months दिन्छु तर वन्स इन अ मन्थ रिकमेन्ड चाहिँ गर्छ अनि यो फिडल लिफ ब्याम्बिनो चाहिँ अरू फिडल लिफ फिग जस्तो त्यो ठुलो रुख हुँदैन यसको चाहिँ म्याक्सिमम हाइट भनेको 30 इन्चसम्म हुन्छ यो चाहिँ ड्वार्फ फिडल लिफ पनि भन्छ यसलाई चाहिँ अनि सुरुमा मैले ल्याउँदाखेरि चाहिँ यो नर्मली कति थियो भने 5 इन्च जति थियो होला 5 इन्च जति 5 to 8 इन्च त्यस्तै थियो होला अनि जस्ट 5 लिभ्स मात्रै थियो यसको तर अहिले चाहिँ यो नियरली लाइक 25 इन्च भइसकेको छ आई एम स्टिल एक्सपेक्टिङ इट टु ग्रो टु 30 इन्च 30 इन्च सम्म चाहिँ हुन्छ
त्योभन्दा ठुलो चाहिँ हुँदैन यो ड्वार्फ ब्याम्बिनो चाहिँ अनि इट्स गुड वी क्यान प्लेस इट अन अ स्मल एरिया होइन अब ठुलो फिडर लिफ भयो भने चाहिँ इट निड्स अ रियली बिग स्पेस चाहिन्छ ठुलो फिडर लिफलाई चाहिँ इट्स प्रपर रुख जस्तै हुन्छ विच आई लाइक टु हेभ वान तर अहिले मेरो त्यति स्पेस छैन तर मलाई इन फ्युचरमा चाहिँ रियली लिनु मन छ काइन्ड अफ त्यो ट्री टाइपको रियल फिडर लिफ फिग चाहिँ सो त्यो भयो फर्टिलाइजर अनि सनलाइटमा चाहिँ एकदमै अरू प्लान्ट जस्तै इन्डाइरेक्ट सनलाइट इट प्रिफर इन्डाइरेक्ट सनलाइट अनि त्यसपछि मोर सुइटेबल अन विन्डो साइड यो चाहिँ अब ठिक्कको यस्तो स्लेन्डर सेप भएकोले गर्दाखेरि चाहिँ इट फिट्स इन विन्डो साइड म चाहिँ विन्डो साइडमै राख्छु मेरो लिभिङ रुमको यसलाई तर इट्स अलवेज बेटर जहाँ राखे पनि हुन्छ यो चाहिँ अब सानो स्लेन्डर भएको भएर म चाहिँ अब घाम मजाले पाउँछ भनेर मैले चाहिँ विन्डो साइडमा राखेको विच सी इज डुइङ रियली वेल एन्ड आइ एम सो ह्याप्पी टु सी हर ग्रोइङ सो हेल्दी एन्ड टल सो यो भयो सनलाइटको कुरा पनि कभर गरेँ सो वाट एल्स यसको लिभ्सको टेक्स्चरको कुरा गर्नुहुन्छ भने यो चाहिँ पक्का त्यो जङ्गलतिर ट्रपिकल फरेस्टतिर पाउँछ नि ठुलो रुखहरू एक्ज्याक्टली त्यस्तै हुन्छ यसको लिभ्सको टेक्स्चर यस्तो हार्ड होइन हार्ड एकदमै प्रपर ठुलो रुखकै जस्तो लिभ्स हुन्छ के मलाई चाहिँ यही लिभ्सले नै एट्र्याक्ट गरेको यो प्लान्टको चाहिँ हेर्नुहोस् एकदमै त्यो ठुलो जङ्गलको रुखहरूको जस्तो लिभ्स हुन्छ इन अ स्मल फर्म अनि हामीले रुमभित्र पनि राख्न सक्ने ठुलो जङ्गल टाइपको लिभ्सलाई चाहिँ यसरी रुमभित्र राख्नु पाउँदाखेरि चाहिँ होइन एकदमै खुसी हुने मनपर्ने एकदमै बर के भन्छ बरको जस्तो लिभ्स पनि हुन्छ क्या यसको चाहिँ बरको जस्तो ठुलो ट्रिज अरू के भन्ने आई थिङ्क आई हेभ कभर्ड ओल बेट्स अरू केही जान्नु मन छ अरू केही यसको बारेमा सोध्नु मन छ भने प्लिज कमेन्ट डाउन इन माई कमेन्ट सेक्सन बिलो अनि आई विल सी यु गाइज इन नेक्स्ट विक with other plant related videos. Until then, bye, take care, do whatever you like.